नमस्कार आदरणीय दर्शकबिनहरू, अहिले तपाईहरू हेरिरहनु भएको छ वाइबीके अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरूलाई धेरै धेरै स्वागत छ। दर्शकबिनहरू, कप्पनको झाडीमा बच्चा फाल्ने पत्ता लाग्यो। मिले मतमै गरेका रहेछन् यस्तो, पैसाकै लागि गरेका रहेछन् यस्तो। यसै विषयमा रहेर तपाईँहरूमा बिल्कुलै ताजा अनि फलोअप रिपोर्ट लिएर हामी उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो च्यानल वाइबीके अनलाइन टिभीमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट गरिदिनुहोला। आदरणीय दर्शकबिनहरू, जब मानिस पैसाको लोभमा फस्छ, उसको सारा मूल्य र मान्यतालाई तोड्छ भन्ने हालै एक घटनाले फेरि पुष्टि गरेको छ। दर्शकबिन, 9 महिना कोखमा राखेर जन्म दिने आमाले नै आफ्नो शिशुलाई झाडीमा लगेर फाल्छिन् भन्ने त कल्पना गर्नुभन्दाको बाहिरको विषय हो। तर यही साउन 12 गते एउटा निर्दयी आमाले पैसा कमाउने लोभमा त्यस्तै गरेको तथ्य सार्वजनिक भएको छ। दर्शकबिन, घटना यही साउन 12 गते सोमबारको हो। काठमाडौँको कपनमा बिस्कुटको कार्टुनमा शिशु फालिएको समाचार सनसनी बनेर फैलियो। कप्पन चौरमा फालिएको शिशु सोही क्षेत्रमा रहेको केयर बाल गृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषण गर्ने जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशबाट मनकारी दर्शकबिनहरू तछाड मछाड गरेर ओहिरिए। दर्शकबिन, व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्यो। तर दर्शकबिन, यसभित्रको कहानी अलग्गै रहेको बिस्तारै खुल्न थालेको छ। दर्शकबिन, शिशु वैदेशिक रोजगार उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुलेको छ। यद्यपि काठमाडौँको कुनै संस्थामा बसेकी ती महिलाको परिचय अहिलेसम्म गोप्य नै राखिएको छ। आदरणीय दर्शकबिनहरू, परिवारलाई खबर नगरी काठमाडौँमै कुनै संस्थामा आश्रय लिएर बसेकै बेला उनले शिशु जन्माएकी थिइन् र जन्मिसकेपछि सहयोगी मार्फत उनको केयर बाल गृहमा संस्थापकसँग भेट हुन्छ र उनकै मिलेमतमा साउन 12 गते नाटक मञ्चन गरी शिशुलाई पुष्पा अधिकारीले नै कार्टुनमा राखी कपनको झाडीमा फालेको खुल्न आएको छ। दर्शकबिन, घटना उजागर भए लगत्तै केयर बाल गृहका संस्थापक पुष्पा अधिकारी, ती शिशुकी आमा र सहयोगीहरूलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान थालेको छ। दर्शकबिन, यसको बारे सूचना लिन हाम्रो टोली त्यहाँ पुग्दा घटनाबारे अनुसन्धान गरिरहेको प्रहरी डिएसपी नवीन कार्कीले अनुसन्धान जारी रहेकै कारण कुनै प्रतिक्रिया दिन नमिल्ने भन्दै पन्छिएका छन्। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्पा अधिकारीले ती शिशुको बारेमा प्रतिक्रिया नदिएपछि शिशु पाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकारिन्। दर्शकबिन, 4 वर्ष अघि खोलेको संस्थापक पुष्पा अधिकारी र वैदेशिक रोजगारमा गएकी महिलाले किन यस्तो गरेका हुन् त भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन्। शिशु फालिएकोमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले यसो नगरी सञ्चार माध्यमलाई बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यस बेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्। तर शिशुको आमा केही मिलेमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालिसकेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई
शिशुलाई लिएर गएकी छिन्। चार वर्ष अघि खोलिएको यस केयर बालगृहमा 20 भन्दा बढी बालबालिकाले आश्रय लिइरहेका छन्। जन्मदेखि यी शिशुलाई दर्शकबिनहरू आमाकै मिलेमतमा नाटक मञ्चन गरेर सहयोग उठाउने, पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही प्रश्न उब्जिएको छ? दर्शकबिनहरू, पछिल्लो दिनहरूमा बाल मन्दिरबाट, बालगृहबाट नेपाली बालबालिका बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खोलिएका संस्थाहरूबाट यस्ता क्रियाकलाप हुन थालेका छन्। थालिसकेपछि आशंका र चिन्ता दुवै बढेको छ। आदरणीय दर्शकबिनहरू, यसरी चाहिँ यो एउटा नाटक गरेर चाहिँ जुन पुष्पा अधिकारीले नै यो बच्चा कपनको झाडीमा फालेको भन्ने तथ्य बाहिरिएको छ र अहिले उनलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। पक्कै पनि यसरी दिनानुदिन यस्ता घटनाहरू अब आउने दिनमा पक्कै पनि नघटुन् हामीले यही भन्न चाहन्छौँ। यही साउनको 12 गते एउटा निर्दयी आमाले पैसा कमाउने लोभमा त्यस्तै गरेको तथ्य सार्वजनिक भएको छ। दर्शकबिनहरू, घटना यही साउन 12 गते सोमबारको हो। काठमाडौँबाट कपनमा बिस्कुटको कार्टुनमा शिशु फालिएको समाचार सनसनी बनेर फैलियो। कपन चौरमा फालिएको शिशु सोही क्षेत्रमा रहेको केयर बालगृहकी संस्थापक पुष्पा अधिकारीले पालन पोषण गर्ने जिम्मा लिएपछि उनलाई सहयोग गर्न देश विदेशबाट मनकारी दर्शकबिनहरू तछार मछार गरेर ओहिरिए। दर्शकबिन, व्यक्तिगत र सामाजिक संस्थाहरूबाट उनलाई आर्थिक सहयोगको ओहिरो नै लाग्न थाल्यो। तर दर्शकबिनहरू, यसभित्रको कहानी अलग्गै रहेको बिस्तारै खुल्न थालेको छ। दर्शकबिन, शिशु वैदेशिक रोजगार उद्धार उडान मार्फत स्वदेश फर्किएकी कुनै महिलाले जन्माएको खुल्न आएको छ। यद्यपि काठमाडौँको कुनै संस्थामा बसेकी ती महिलाको परिचय भने अहिलेसम्म गोप्य नै राखिएको छ। आदरणीय दर्शकबिनहरू, परिवारलाई खबर नगरी काठमाडौँको कुनै संस्थामा आश्रय लिएर बसेकै बेला शिशु जन्मिसकेपछि सहयोगी मार्फत उनको केयर बालगृहमा संस्थापकसँग भेट हुन्छ र उनकै मिलेमतमा साउन 12 गते नाटक मञ्चन गरी यी शिशुलाई पुष्पा अधिकारीले नै बिस्कुटको कार्टुनमा राखेर कपनको एक झाडीमा फालेको खुल्न आएको छ। दर्शकबिन, घटना उजागर भए लगत्तै केयर बालगृहका संस्थापक पुष्पा अधिकारी, ती शिशुकी आमा र सहयोगीहरूलाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान थालेको छ। दर्शकबिन, यसको बारे सूचना लिन हाम्रो टोली त्यहाँ पुग्दा घटनाबारे अनुसन्धान गरिरहेको बौद्ध प्रहरीका डिएसपी नवीन कार्कीले अनुसन्धान जारी रहेकै कारण यसको बारेमा कुनै कुरा खुलाउन नमिल्ने भनेर उनी पन्छिएका छन्। उता केयर बालगृहमा पुग्दा संस्थापक पुष्प अधिकारीले नै ती शिशुको बारेमा प्रतिक्रिया नदिएपछि शिशु फाल्ने र आफूले लिने बारेमा भने नाटक गरेको स्वीकारिन्। दर्शकबिन, 4 वर्ष अघि खोलेको यो संस्था बालगृहकी संस्थापक पुष्प अधिकारी र वैदेशिक रोजगारमा गएकी महिलाले किन यस्तो गरेका हुन् त भन्ने हाम्रो प्रश्नमा पुष्पाले यसरी बेली विस्तार लगाइन्। शिशु फालिएकोमा सुरुमा प्रहरीलाई खबर गर्नुपर्नेमा पुष्पाले यसो नगरी सञ्चार माध्यम बोलाई दृश्य खिच्न लगाएकी थिइन्। उनले त्यस बेला कोही दाबी गर्न आएमा शिशु दिने पनि बताएकी थिइन्। तर शिशु आमा केही मिलेमतोमा घटनाको संरचना तयार पारिएको थियो। अहिले प्रहरीले निगरानी थालिसकेपछि भने केही सहयोगी सहित आएकी आमाले शिशुलाई लिएर गएकी छिन्। 4 वर्ष अघि खोलिएको यस केयर बालगृहमा 20 भन्दा बढी बालबालिकाले आश्रय लिइरहेका छन्। जन्मिँदैको यी शिशुलाई दर्शकबिनहरू आमाकै मिलेमतोमा नाटक मञ्चन गरेर सहयोग उठाउने, पैसा सङ्कलन गर्ने मात्रै नियत थियो वा अरू केही भन्ने प्रश्न पक्कै पनि उब्जिएको छ।
दर्शकबिनहरु पछिल्लो दिनहरुमा बालगृहहरुबाट नै नेपाली बालबालिकाहरु बेचबिखन गर्ने गिरोह पक्राउ परेको घटना सेलाउन नपाउँदै विभिन्न नाममा खोलिएका संस्थाहरुबाट यस्ता क्रियाकलापहरु हुन थालिसकेपछि शंका र आशंका चिन्ता दुवै बढाएको छ। दर्शकबिनहरु तपाईहरुलाई के लाग्छ? पक्कै पनि यो नाटक गरिनुलाई तपाईहरु के भन्नुहुन्छ? पक्कै पनि हाम्रो तलको कमेन्ट बक्समा आफ्नो जिज्ञासा राखिदिनुलाई भन्दै हामी तपाईहरुमा छुट्टिन्छौँ। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।